ड्युटीमै रहेको छ। त्यस्तो प्रहरी अन्यत्र के महिलामाथि शारीरिक सम्बन्ध राख्न अथवा जबरजस्ती शारीरिक सम्बन्ध राख्नको लागि हरकत गर्छ भने त यो त निकै के भनेदेखि आपत्तिजनक कुरा हो कि प्रहरीले त जे गरे पनि हुने छैन हैन। अब उसको पनि कुरा खोलिसकेको रहेछ, पनि तान्दिएको रहेछ। तपाईको जबरजस्ती गरेकै हो उले? हजुर, गर्नु चाहिँ खोज्दै थियो। हजुर, त्यतिखेर त्यो दाइले समयमा नभनेको भए चाहिँ रेप गर्दै नै होला। प्रहरीलाई जुन किसिमको तालिम दिइन्छ, जुन किसिमको उसलाई मनोविज्ञान उसको निर्माण गरिन्छ, उसलाई नागरिकको जीव धन प्रति सुरक्षा गर्नको लागि उसलाई एउटा संवेदनशील जुन बनाउने काम गरिन्छ, त्यसमा अपुग भएको भन्ने कुरा जस्तो एउटा मान्नुपर्छ। पुलिस मान्छेलाई उहाँ यस्तो गर्दाखेरि है म भोलि अब मै अप्ठ्यारो पर्छु कि मलाई अब यत्रो केही केसमा फसाइदिन्छ कि भन्ने डर। के भने कसैले भनेदेखि अपराध गरेको त्यो अपराधीलाई निरुत्साहित गर्ने, कानुनको दायरामा ल्याउने। कसैले बलात्कार गरेको छ भने त्यो बलात्कारीलाई कानुनको दायरामा ल्याउने, कसैले लागु होसको कारोबार गर्छ भने त्यो लागु होसको कारोबारलाई ल्याउने, आफै लागु होसको कारोबार गर्ने त होइन नि। त्यो गरेर त धेरै के भने आपत्तिजनक कुरा हुन्छ। के भने बलात्कार नै गरेको रहेछ भने 7 वर्षदेखि 10 वर्षसम्म कैद हुन सक्छ। अब बलात्कार चाहिँ के भने भएको होइन, तर बलात्कार गर्नको लागि उसको शारीरिक अङ्गहरूमा छुने, लुगा खोलिदिने लगायतका यस्ता कुनै किसिमको हरकत गरेको रहेछ, बलात्कार चाहिँ हुन पाएको रहेछ भने उसलाई 3 वर्षसम्म कैद हुन्छ र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। अब जागिर चाहिँ के हुन्छ? जागिर त गइहाल्छ त। घुमुवा प्रहरी सिभिल ड्रेसमा हिँड्ने प्रहरीहरूबाट चाहिँ धेरै गल्तीहरू, अपराधमा संलग्नता भएको आएको यो त चिन्ताको विषय हो। र एउटै घटनाका लिएर सम्पूर्ण नेपालको प्रहरीको संस्थालाई आरोप पनि लगाउनु हुँदैन, सबै प्रहरीलाई दोष पनि लगाउनु हुँदैन। तर यस्तो प्रवृत्तिलाई के भनेदेखि बढ्न दिनु नियन्त्रण गर्नु पर्छ। आदरणीय दर्शकबिन नमस्कार। कहिलेकाहीँ रक्षक नै भक्षक भइदिँदा चाहिँ समाजमा विभिन्न खालका टिक्का टिप्पणी आउने गर्दछन् र आज हिजो मात्र पशुपति गौशालाको प्रहरीले चाहिँ एउटा सिभिल प्रहरीले चाहिँ पालमा बसिरहेका 21 वर्षीय युवतीमाथि चाहिँ बलात्कारको प्रयास भइसकेपछि उहाँ चाहिँ अहिले हिरासतमा चाहिँ गएका छन् र यससँगै हामीसँग कुराकानीका लागि त्यो विषयमा अब के हुन्छ भन्ने विषयमा हामीसँग वरिष्ठ अधिवक्ता बडाबहादुर कार्की हाम्रो साथमा हुनुहुन्छ। साथै उहाँ चाहिँ प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। जुन खालको चाहिँ रक्षक नै भक्षकको रूपमा खडा भएको अवस्था छ होइन, जुन खालको प्रहरीको यताकता एउटा हरकतहरू देखिन्छन्, जुन खालको एउटा सिभिल प्रहरीले ड्युटीकै क्रममा चाहिँ एउटा पालमा सुतिरहेको महिलालाई सुरक्षा दिनुपर्नेमा चाहिँ उहाँमाथि नै एक खालको सुरक्षाको चुनौती थपिएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ एउटा कानुनको हिसाबले चाहिँ? अब हेर्नुहोस्, यो प्रहरी प्रशासन भनेको उसको कर्तव्य नै नागरिकको जीव धनको सुरक्षा गर्ने हो र नागरिकको जुन जीवनमा कहीँबाट के भनेदेखि असुरक्षा छैन, किन छैन त भन्दाखेरि प्रहरी प्रशासन छ भन्ने आधारमा त्यस्तो किसिमको विश्वास गरिन्छ। जब रक्षक नै जुन भक्षक भन्नुभयो, नागरिकको जीव धनको सुरक्षा गर्ने निकाय नै अथवा प्रहरीहरू नै नागरिकको जीवनको लागि खतरा भयो भने त्यो निकै एउटा निन्दनीय कुरा पनि हो, धेरै गम्भीर कुरा पनि हो। र केही समय यता खास गरेर यो अपराध अनुसन्धानको लागि सहज होस्, अपराधीहरूलाई सहज तरिकाले पक्राउ गर्न सकियोस्, कानुनको दायरामा ल्याउन सहज होस् भन्नको लागि जुन प्रहरीले के भने सादा पोसाकमा प्रहरीहरू खटाउने गरेको छ, जसलाई के भने घुमुवा प्रहरी पनि भनिन्छ। तर यो घुमुवा प्रहरी चाहिँ केही समय यतादेखि धेरै के भनेदेखि विवादमा परेको र अलिक बदनाम हुने गरेको के भनेदेखि देखिन्छ। केही समय अगाडि तपाईँ हेर्नुहोस्, कारण के होला सर यसको? म त्यही भन्दैछु, केही समय अगाडि एउटा सुन के भनेदेखि तस्करी काण्डमा प्रहरीले नै के भनेदेखि एउटा घुमाउ प्रहरी इन्भल्भ भएको
उसले के भने त्यो सुन तस्करीमा सहयोग गरेको भन्ने कुरा पनि आयो। त्यस्तै गरेर घुमाउवा प्रहरीहरूले मानिसहरूसँग गएर जबरजस्ती पैसाहरू के असुल्ने, लुटपाटको घटना घट्ने, डकैतीको घटना घटाउने भन्ने कुराहरू पनि आएको छ। त्यस्तै गरेर जस्तो कि लागु औषध नियन्त्रणको लागि घुमाउवा प्रहरीहरूलाई के प्रयोग गरिन्छ, तिनै घुमाउवा प्रहरी नै लागु औषधको कारोबारी बनेको भन्ने कुरा पनि आएको छ। अब यो घुमाउवा प्रहरीहरू, सादा पोसाकका जो प्रहरीहरू यसरी के भने अपराध कर्ममा किन के भनेदेखि इन्भल्भमेन्ट हुँदा आएका छन्, त्यसमा विवादमा किन मुछिरहेका छन् भन्ने एउटा के अहम प्रश्न के भनेदेखि खडा के भएको छ। र पहिलो कुरो त यस्तो चाहिँ हो के भने कि किन यस्तो घटना घट्छ भन्दाखेरि अब यदाकदा त यस्ता घटनाहरू के भने घट्ने गर्छन्, तर के देखियो चाहिँ यदाकदा मात्रै होइन, धेरै यस्ता घटनाहरू के अहिले के देखा परेका छन्। र यसबाट एउटा के निष्कर्ष निकाल्नुपर्छ भने पहिलो कुरो त नेपाल प्रहरीलाई जुन किसिमको के तालिम दिइन्छ, जुन किसिमको उसलाई के मनोविज्ञान उसको निर्माण गरिन्छ, उसलाई नागरिकको जीव धन प्रति सुरक्षा गर्नको लागि उसलाई के एउटा संवेदनशील जुन बनाउने काम के गरिन्छ, त्यसमा के अपुग भएको भन्ने कुरा जस्तो एउटा मान्नुपर्छ। दोस्रो कुरा के हो भने अहिले प्रहरी प्रशासनभित्र पनि के भने एउटा अनुशासनहीनता बढ्दै गएको छ। किनभने प्रहरी प्रशासन भनेको अनुशासनमा एउटा अनुशासित संस्था हो। यसमा अनुशासन कमजोर भयो भने, अनुशासनको कडी के भने टुट्यो भने के हुन्छ भने प्रहरी प्रशासन के भने काम गर्न नसक्ने हुन्छ, निकम्मा के हुन पुग्छ। यसले दोस्रो कुरा के हो भने प्रहरी प्रशासनभित्र अनुशासन कमजोर के भनेदेखि हुँदै गएको छ। तेस्रो भनेको के भने प्रहरी प्रशासनको लागि के भनेदेखि जुन तल्लो तहका प्रहरी जवान हुन्छन्, हवलदार हुन्छन्, त्यसलाई जो कमान्ड गर्ने, नेतृत्व गर्ने जो कमान्डर हुन्छ, कमान्डरहरूको कमजोरीको रूपमा पनि लिनुपर्छ। जसले के भने ती प्रहरीहरूलाई के भनेदेखि जसको कमान्ड अन्तर्गत तिनीहरू छन्, तिनीहरूको अन्तर्गतको यिनीहरू हुनु भनेको त्यहाँ के भने कमान्डरमा नै कहीँ कमी छ कि कमजोरी छ कि कहियो यस्ता कमान्डरमाथि पनि त्यसो भने चाहिँ एउटा दायरामा ल्याउनु पर्ने हो। दायरा ल्याउने भन्दा पनि यस्तो जुन घटना अनुशासनहीन घटना भएको जुन कुराहरू छ त्यसमा के भने कहीँ कहीँ कमान्डरहरूको के भने कमजोरीले पनि यस्ता अनुसन्धान गरिनुपर्छ हैन, यस्ता घटनाहरू के भने त्यस्तो किसिमको के भने हुन सक्छन्। अब यो घटना त कमान्डरलाई तान्ने कुरा किन भने एउटा के भने रेप केसको सम्बन्धित छ, अन्य कुरा अन्य तस्करीका कुरा भए हैन अथवा लुटपाट डकैतीका कुराहरू भए त्यति बेला एउटा आउँथ्यो। तर यसमा त त्यसरी कमान्डरले जोड्न, तर केसम्म हो भने यसको जुन के भनेदेखि कमान्डर हो, जुन कमान्डरको चाहिँ लाई आफू अन्तर्गतका प्रहरी जवानहरूलाई, आफू अन्तर्गतका के भने तल्लो तहका के भने प्रहरी कर्मचारीहरूलाई अनुशासनमा राख्न नसकेको भन्ने कुरा भने चाहिँ यसले के भनेदेखि देखाउँछ। अब यो स्थितिमा अब अहिले चाहिँ प्रहरी प्रशासनको नेतृत्वले एउटा गम्भीरतापूर्वक के विचार गर्नुपर्ने अवस्था आएको छ भने कि प्रहरी प्रशासनभित्र अनुशासनको कडी किन कमजोर हुँदैछ, किन प्रहरीहरू के अनुशासनहीन बन्दैछन्, किन प्रहरीहरू नै अपराधमा के संलग्न हुँदैछन् भन्ने कुरो चाहिँ प्रहरी प्रशासनको नेतृत्वले विचार गर्नुपर्छ र यसलाई के भने सुधार गर्न के भनेदेखि कोसिस गर्नु। किनभने एउटा घटना मात्रै एउटा घटना हुन्छन्, अहिले तपाईँ के भने निरन्तर यस्ता किसिमको के भने जुन घटनाहरू प्रहरी प्रशासनबाट भइरहेको स्थिति छ, यो चाहिँ के भने एउटा चिन्ताजनक विषय हो। अब जहाँसम्म तपाईँले भन्नुभयो जुन यो के भने घटना एउटा प्रहरी जो के भनेदेखि अहिले मैले सुन्न आएसम्म एउटा विवाहिता छ, छोराछोरी पनि छ, त्यस्तो स्थितिमा रहेको प्रहरी जहाँ के भने ड्युटीमै रहेको छ, त्यस्तो प्रहरी अन्यत्र के भने महिलामाथि शारीरिक सम्बन्ध राख्न अथवा जबरजस्ती शारीरिक सम्बन्ध राख्नको लागि हरकत गर्छ भने त यो त निकै के भनेदेखि आपत्तिजनक कुरा हो कि प्रहरीले त जे गरे पनि हुने रहेछ हैन। अब यसले त के हो भने अब उसलाई त के एउटा देखियो भने प्रहरी प्रशासनमा के भने त्यो अराजकता देखियो। उसले त के भने कसैले के भनेदेखि अपराध गरेको त्यो अपराधीलाई निरुत्साहित गर्ने, कानुनको दायरामा के ल्याउने, कसैले बलात्कार गरेको छ भने त्यो बलात्कारीलाई कानुनको दायरामा ल्याउने, कसैले लागु औषधको कारोबार गर्छ भने त्यो लागु औषधको कारोबारलाई ल्याउने, आफै लागु औषधको के कारोबार गर्ने त होइन नि, त्यो गरेर त धेरै के भने आपत्तिजनक कुरा हुन्छ। भएको हुनाले जसरी के भनेदेखि त्यो यसको जुनको प्रहरी जसरी एउटा महिलामाथि
बलात्कार गर्नको लागि के भनेदेखि तयार भएर गयो, यसले त के गर्छ भने प्रहरी प्रशासनको प्रहरीहरूको इमेज, नेपालको प्रहरी प्रशासनको जुन के भने इमेज हो, त्यो इमेज के भनेदेखि धेरै के भनेदेखि बिग्रेको अवस्था छ। भएको हुनाले नेपालको प्रहरीहरूमा जुन के भनेदेखि जो अराजकता, जो सोच हो, अनुशासनहीनता बढ्दै गएको सङ्केत यो केसले गर्छ। भनेपछि प्रहरीले चाहिँ एउटा सिभिल प्रहरीले चाहिँ जे गर्दा पनि एउटा सुरक्षा हुन्छ भनेर चाहिँ जनताले चाहन्छन्, तर त्यहाँनिर चाहिँ त्यसको बदलामा चाहिँ उल्टो असुरक्षित भएको चाहिँ यो देखिन्छ, साथै मादक पदार्थ पनि खाएको देखिन्छ। यस्तो केसमा चाहिँ उहाँलाई कस्तो खालको कारबाही होला, उहाँको जागिर के हुन्छ अबको दिनमा र कतिसम्मको सजाय हुन्छ उहाँलाई चाहिँ भोलिको दिनमा? अब यो चाहिँ कस्तो भने ड्युटीमा भएको बेलामा प्रहरीले ड्युटीमा भएको बेलामा अनुशासनिक काम गर्यो भने त्यसलाई निकै नै गम्भीर मानिन्छ। त्यसमा पनि ड्युटीमा भएका बेलामा मादक पदार्थ सेवन गर्नु हुँदैन। त्यो गर्यो भने त के भने उसले प्रहरीको अनुशासन त तोड्यो भनेर भन्नुपर्छ र ऊ के भने गम्भीर के भने उसले एउटा कसुर गरेको छ आफ्नो के भनेदेखि पेशागत जो चरित्र अनुशासन त्यसको विपरीत के भने काम गरेको छ भन्ने कुरा हुन्छ। अब यस्तोलाई के हुन्छ भने यस्तो के भने प्रहरीहरूलाई जुन एका दुईटा कारबाही हुन्छ। एउटा त उसले बलात्कारको सम्बन्धमा गरेको कसुरको सम्बन्धमा सजाय हुन्छ। अर्को दोस्रो भनेको के भने एउटा प्रहरी भएर प्रहरीको अनुशासनमा नबसेर आफ्नो के भनेदेखि कर्तव्य के भनेदेखि पालना गर्दाको सिलसिलामा गलत काम जुन गरेको छ त्यसमा विभागीय कारबाही पनि हुन्छ र यस्तो कर्मचारीहरूको चाहिँ जुन किसिमको बलात्कारमै इन्भल्भ भएको प्रहरीको जुन चाहिँ जागिर विभागीय कारबाहीको जागिर किन जाने अवस्था हुन्छ। र अब दोस्रो भनेको चाहिँ कुरा के हो भने अहिले कुरा के आइरहेको छ भने त्यो के भनेदेखि महिलालाई बलात्कार नै गरिसकेको भन्ने कुरो पनि आएको छ। अर्को बलात्कार चाहिँ भएको होइन, बलात्कार गर्ने के भनेदेखि कोसिस गरेको, एटेम्प्ट टु रेप गरेको भन्ने किसिमको कुराहरू पनि आएको छ। र यदि के भने बलात्कारै गरेको हो भने, बलात्कार गरेको हो कि होइन भने त यो डाक्टरी परिवेक्षणबाट के भनेदेखि यसको के पत्ता लाग्ने अवस्था हुन्छ र सम्बन्धित त्यसबाट के भने पीडित व्यक्तिको भनाइबाट पनि यो कुरा के भने पुष्टि हुन्छ, उसको शारीरिक जाँचबाट पनि त्यो कुरा हुन्छ। यदि के भने बलात्कार नै गरिसकेको स्थिति रहेछ भने चाहिँ यो अहिलेसम्म सुने आएमा चाहिँ यो 18 वर्ष के भने क्रस गरिसकेको, उमेर पुगिसकेको के भने 18 वर्ष क्रस गरिसकेको भन्ने किसिमको आएको हुनाले यस्तोलाई चाहिँ 7 वर्ष यदि के भने बलात्कार नै गरेको रहेछ भने 7 वर्षदेखि 10 वर्षसम्म कैद के भनेदेखि हुन सक्छ। अब बलात्कार चाहिँ के भने भएको होइन, तर बलात्कार गर्नको लागि उसको शारीरिक अङ्गहरूमा छुने, लुगा खोलिदिने लगायतका यस्ता कुनै किसिमको हरकत गरेको रहेछ, बलात्कार चाहिँ हुन के भने पाएको रहेछ भने उसलाई 3 वर्षसम्म कैद हुन्छ र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। उहाँको जागिर चाहिँ के हुन्छ? जागिर त गइहाल्छ। यो के हुन्छ भने यो बलात्कार अहिले जुन थुनामा परेको छ नि, थुनामा पर्न साथ नै के भने उसको के भनेदेखि अहिले जागिर के निलवन हुन्छ। त्यसपछि उसलाई अनुशासनमा कारबाही गरेर के हुन्छ भने उसको जागिर पनि के नि जान्छ। अर्कोतिर के भने अब यहाँ दुईटा मध्ये त एउटा हो भन्ने कुरा त आयो कि त उसले बलात्कारै गरेको छ, बलात्कारै गरेको छ नि 7 देखि 10 वर्ष कैद हुने अवस्था आयो। होइन, उसले के भने बलात्कार चाहिँ गरि नसकेको, तर के भने बलात्कार गर्नको लागि लुगा खोलिदिने, शरीरका अङ्गहरू के भने महिलाका के भने समात्ने लगायतको गरेको रहेछ भने त्यसलाई भनेको के भने 3 वर्ष कैद र 30,000 रुपियाँसम्म के भने जरिवाना हुन सक्छ। यो त एउटा लाजामर्दो कुरा भएन सर। प्रहरी भनेर हामी चाहिँ सुरक्षित हुन्छौँ भन्छौँ, प्रहरीले त जे गर्दा पनि हुने रहेछ नि यहाँनिर त, होइन? प्रहरीले त जत्रो ठुलो चाहिँ काम कारबाही गर्दा पनि यहाँनिर जनताहरूलाई चाहिँ एउटा डर मान्नुपर्ने अवस्था छ नि अहिले उहाँको परिवारहरू पनि अब हामीलाई चाहिँ कुनै केसमा फसाइन्छ कि भन्ने खालको उहाँहरू डराइरहनु भएको छ। उहाँहरूलाई कुनै फसाउने चान्सेस होइन, त्यस्तो हुँदैन। अब कसैले अपराध गरेको छ भने त के भने अपराध गरेकोमा के भने कुनै कसुरमा मुद्दा यस केसमा किन हुन्छ? जो पीडितै मान्छे भयो पीडितलाई त हुने केही कुरै भएन। अब यसलाई यसरी हेर्नुपर्छ, जस्तो के भने हामीले के भने कि यो एउटा घटनालाई लिएर सबै प्रहरी संस्था नै गलत हो भनेर निष्कर्ष निकाल्नु पनि गलत हुन्छ।
किनभने यस्ता घटना त यदा कदा के भनेदेखि घट्नेहरू गर्छन्, तर केही समय यता यो घुमुवा प्रहरी सिभिल ड्रेसमा हिँड्ने प्रहरीहरूबाट चाहिँ धेरै गल्तीहरू अपराधमा संलग्नता भएको आएको यो त चिन्ताको विषय हो। र एउटै घटनाका लिएर सम्पूर्ण नेपालको प्रहरीको संस्थालाई आरोप पनि लगाउनु हुँदैन, सबै प्रहरीलाई त दोष पनि लगाउनु हुँदैन। तर यस्तो प्रवृत्तिलाई के भनेदेखि बढ्न दिनुलाई के भने नियन्त्रण के भने गर्नु के भने पर्छ। अब यहाँ त के भने जुन प्रहरी प्रशासनबाट चाहिँ पहिला पनि एउटा कुरा प्रवृत्ति के रहेको भने प्रहरीहरूले गल्ती गरेको छ भने, कुनै अपराध गरेको छ भने, कसुर गरेको छ भने प्रहरीको माथिल्लो तहको नेतृत्वले बचाउने प्रयास गर्ने यस्ता किसिमका कुराहरू देखा पर्थे। तर अहिले केही वर्ष यता चाहिँ जनताको तीव्र आलोचना कडा विरोधको कारणले गर्दाखेरि अहिले त के हुन्छ भने यदि प्रहरी प्रशासन अथवा प्रहरीमा कार्यरत व्यक्तिहरूले कुनै गल्ती गरेको छ, कुनै कसुरमा फसेको छ भने चाहिँ प्रहरीको नेतृत्व प्रहरी सङ्गठनले पनि कारबाही गर्ने गरेको छ, कारबाहीको दायरामा ल्याउने गरेको छ। मलाई लाग्छ के भने यो घटना घटसाथ अहिले तत्काल नै प्रहरीले चाहिँ यसले के भने यो जुन गल्ती गर्ने अथवा के भनेदेखि यो रेप गर्ने अथवा जबरजस्ती गर्न उद्योग गर्ने अथवा जबरजस्ती गर्ने जुन व्यक्ति छ त्यो व्यक्तिलाई अहिले पक्राउ गरेर कारबाहीको दायरामा पनि ल्याइसकेको स्थिति भन्ने के सुनेको हुनाले अब प्रहरीले चाहिँ जे पनि गर्दा हुन्छ भन्ने कुरा त्यो होइन, त्यो के भनेदेखि कारबाहीको दायरामा ल्याइरहेको स्थिति पनि छ। यदि कसैले ढाकछोप गर्न खोज्छ भने जनताबाट त्यसको आवाज उठाउनु पर्छ र गल्ती गर्ने प्रहरीहरू छन् भने त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्छ। ती चाहिँ गल्ती गर्ने प्रहरीलाई चाहिँ सामान्य नागरिक सरह नै कारबाही हुन्छ कि प्रहरीको हिसाबले चाहिँ अलिकति छुट गरेर चाहिँ कारबाही हुन्छ? होइन, हुँदैन। अझ त तपाईँले के भने यस्तो जिम्मेवारी लिएको व्यक्तिलाई भोलि सजाय तोक्दाखेरि अरू सर्वसाधारण नागरिकलाई सजाय गर भन्दा उसलाई के बढी सजाय हुन सक्ने हुँदैन। किन उ त प्रहरी भनेको त उ त यस्तो जिम्मेवारी ठाउँमा बसेको व्यक्ति हो जसको चाहिँ के भने नागरिकको सुरक्षा गर्ने जिम्मा छ, नागरिकको के भनेदेखि सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी छ। त्यस्तो व्यक्तिले गल्ती गरेकोमा त झन् के भने सामान्य मान्छेको भन्दा बढी सजाय के भनेदेखि हुन सक्ने अवस्था हुन्छ। अब यस्तो खालको मान्छे त दोहोरो सजाय पाउँछ। एउटा के भने विभागीय कारबाही गरेर उसको जागिर पनि जान्छ। अब दोस्रो कुरा के हुने भयो भने यतातिर के भनेदेखि जबरजस्ती गर्न खोजेकोमा त्यसमा पनि सजाय पाउने अवस्था हुन्छ। यो त थाहा भएको गल्ती भयो, थाहा नपाई त प्रहरीले चाह्यो भने त ठुल्ठुलो गल्ती गरेर पनि बच्न सकिने रहेछ नि, होइन? होइन, त्यो प्रवृत्ति के भने जस्तो के भने प्रहरीहरूमा पनि गल्ती गर्ने ढाकछोप गर्ने प्रवृत्ति नभएको होइन छ। तर अहिले जनतामा यति सचेतता तपाईँले बढेको छ, कहीँबाट प्रहरीले गरेको गर्ने सानोभन्दा सानो गल्तीको विषयमा नि जनताले आवाज उठाउन थालेका छन्, जसले गर्दाखेरि प्रहरीले गरेका गर्ने गल्तीहरू ढाकछोप गर्ने सम्भावनाहरू भने अहिले के भने घट्दै गएको छ। त्यो गर्न सकिँदैन, अब घट्दै गएको छ। अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई सर? पहिलो कुरो त के भने आम दर्शकहरूले पनि के भनेदेखि जुन प्रहरी प्रशासनबाट हुने गरेका गल्तीहरू छन् भने समयमै त्यसलाई ढाकछोप गर्ने होइन, त्यसलाई के उठाउनु पर्छ र त्यसलाई जानकारी गर्नुपर्छ। तल्लो तहको प्रहरीले माथिल्लो तहमा त्यसलाई पुर्याइदिनुपर्छ, जसले गर्दाखेरि प्रहरीले गरेका के जुन गल्तीहरू छन् गल्तीहरूमाथि गल्ती के हुन नजाओस्, उनीहरू कारबाहीको दायरामा आउन सकोस्। र यो विषयमा चाहिँ जनता के सजग र सचेत हुनुपर्छ। दोस्रो कुरा के भने यो घटनाको जिम्मेवारी चाहिँ नेपाल प्रहरीको नेतृत्व तहले यसलाई लिएर प्रहरीभित्र किन यस्तो किसिमको अनुशासनहीनता के बढ्दै गएको छ त्यसको कारण पत्ता लगाउने, त्यसलाई के निराकरण गर्ने र प्रहरी प्रशासनभित्र रहेको यस्तो किसिमको जो प्रवृत्तिलाई हटाउनको लागि विशेष पहल गर्नु जरुरी छ। जाँदै प्रहरी भएको कारणले चाहिँ यो घटना चाहिँ कहीँ लुकीछुपी गर्छ कि पीडितले न्याय नपाउँला कि भन्ने खालको चाहिँ पीडकहरूले चाहिँ भनेका छन्। त्यो सम्भावना छैन, त्यो होइन। त्यो सम्भावना किन अहिले तपाईँले जसरी केसलाई प्रहरी जो गल्ती गर्ने प्रहरीलाई पक्राउ गरेर प्रहरीले कारबाहीको जो प्रोसेसमा राखेको छ त्यसलाई हेर्दाखेरि के भने प्रहरीको नेतृत्व तह पनि त्यसलाई के भने ढाकछोप गर्ने पक्षमा होइन, गल्ती गर्नेलाई कारबाही गर्ने पक्षमा छ भन्ने कुरा के देखाएको छ। अब यो प्रहरीको भएको हुनाले प्रहरीलाई बचाउने हो कि भन्ने किसिमको एउटा शङ्का लाग्ने एउटा कुरा हो, तर त्यो त्यस्तो किसिमको परिस्थिति भए जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई यो समय र संवादका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।